यहाँ चार्ज पनि छ हैन अनि मेरो चार्जर अलि कस्तो हुन्छ भने 2 घण्टा चार्जर बाहिर गएको 26 योलाई कस्तो ए बङ्गाएर राखेसी अनि बल्ल चार्जमा हुन्छ के Day 2 डिस्को डान्स हानेर फेरि चार्ज खत्तम नि फेरि लाप अब के भन्नु छ यहाँ Wassup Janni'z शुक्रबार आयो भन्दैमा हरेक शुक्रबार एउटा भिडियो हाल्ने कन्सेप्ट चाहिँ मैले छाड्दिएँ हजुरहरूलाई त थाहा नै छ मैले पहिलाको एपिसोडमा भनिसकेको छु चितवन सिरिज झिक्न लाग्यो लाइक मलाई कम्फर्टै भएन कि अस्तिको भ्लग एडिट गरेको थिएँ मैले पहिला सोचेको जस्तै गरिनँ कि होइन अब शुक्रबार चाहिँ म हरेक शुक्रबार फेरि भिडियो लिएर आउँछु तर नयाँ तरिकाले लिएर आउँछु है हेलो ल ल ल ल ल म रेडी भयो ल ल कसलाई थाहा थियो र यति धेरै मान्छे आउँछन् भनेर लगभग 3टा कलेज गरेर 50 देखि 70 जना मात्र थिए कि स्टुडेन्टहरू मलाई कसको के बाल मलाई त आफ्नै भ्याक्सिन चाहिएको थियो चप्पल टी सर्ट र कट्टुमा फिट थिएँ म अब ट्रन आयो अटोग्राफ हान्ने बेला ल भाइ अटोग्राफ हान त मैले पनि आनन्दले बिन्दास तरिकाले अटोग्राफ दिएँ त्यत्रो ट्याटु खोप्दा डर नलाग्यो सुई देख्दा कस्तो कस्तो लाग्यो तर दिदीहरू एकदम मजाकिलो हुन्छ ल जान्छौँ है ल बस्ने राम्रोसँग हुन्छ ल हुन्छ बस बस ठिक छ यसो इन्ट्रो मात्र भयो हुन्छ भनेपछि फाइनली वी गट इट लाइक यो होइन खोप लगाइसक्यौँ होइन अनि रगत आएछ अहिले चाहिँ भ्याक्सिन लगाएको होइन अति दामी तरिकाले चाहिँ मास्क लाउनु पऱ्यो अनि यिनले चाहिँ नागरिकतामा 1 वर्ष घटाएको भएर 61 सालको भएर उसले चाहिँ लाउनु पाएन सोसाइड है यसरी चाहिँ कसैले नघटाउनु होला घटायो भने यस्तो हालत हुँदाखेरि चाहिँ अति दामी तरिकाले भत्ता नि ढिलो पाइन्छ होइन अब यस्तै छ जिन्दगीलाई वाच गर्दै गर्नु अनि यसरी अनि म घर आएँ स्क्रिप्ट लेख्दैछु आज 2007 डेट 5 महिना 10 गते भोलिको लागि ब्लग नारायणघाट